नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमालेका अध्यक्ष केपी ओलीको बहिर्गमनका कारण जान्न आम नागरिक उत्सुक। राष्ट्रवादी नेताको छवि बनाएका ओली दक्षिणी छिमेकीको निशानामा परेको आशंका। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा साउन 3 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान। महान्यायाधिवक्तामा खम्ब बहादुर खातीलाई नियुक्त। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि निषेधाज्ञा थप। पसलहरू बेलुकी 7 बजेसम्म खोल्न दिइने, सभा समारोह गर्न भने अझै रोक। कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा क्रियाशील सदस्यता वितरण जटिल बन्दै। नवीकरण तथा वितरणमा असन्तुष्ट कार्यकर्ताहरू धरनामा। एमाले संसदीय दलको बैठक आह्वान। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा पार्टीको आन्तरिक विवाद र संसदमा खेल्ने भूमिका विषयमा छलफल हुने। अफगानिस्तानमा तालिबानको आदेश, महिलाहरू पुरुष बिना हिँड्न र पुरुषले दाढी काट्न नपाउने। मुलुक आफ्नो कब्जामा रहेको दाबी, आत्मसमर्पण गर्न सरकारलाई सुझाव। र टोकियो ओलम्पिकका लागि सुटिङ र जुडोको टोली आज जापान जाँदै। एथलेटिक्स टोली भने जुलाई 25मा जाने ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडी सहभागी हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री पदबाट बहिर्गमनका कारण जान्न जो कोही पनि उत्सुक छन्। राष्ट्रवादी नेताको छवि बनाएका ओली दक्षिणी छिमेकीको निशानामा परेर बहिर्गमन भएको हो होइन भन्ने आशंका पनि गर्न थालिएको छ। छिमेकीको निशानामा परेर बहिर्गमन भएको हो होइन भन्ने आशंका पनि गर्न थालिएको छ। भारतको गोटी बनेर नेपाललाई अस्थिर बनाइराख्न प्रयोग हुने नेताहरूको नेपालमा कमी नभएको वास्तविकता अनि ओलीको राष्ट्रिय स्वाभिमान बहिर्गमनको कारण हुन सक्ने पनि अहिले विश्लेषण हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पदबाट हटेसँगै राष्ट्रवादी नेताको छवि बनाएका ओली कसरी बहिर्गमन भए भनेर चौतर्फी रूपमा चर्चा चलेको छ। नेपालमा राष्ट्र र जनताका लागि केही गरौं भन्ने नेताहरू हुन् वा राजा इतिहासदेखि नै भू राजनीतिको चपेटामा पर्दै आएका छन्। दुई छिमेकीहरूसँगको सम्बन्ध नेपालका लागि सधैँभरि संवेदनशील विषय हो। त्यसकारण नेपाललाई आफ्नो पक्षमा पार्न दुवै छिमेकीले नेपालभित्र अनेक चलखेल गरिरहन्छन्। खास गरी सधैँभरिको खेलाडी दक्षिणी छिमेकी हो, जसले नेपालको अस्थिरतामा आफ्नो हित ठानेको छ। त्यसैले ओली मात्र होइन, राजा महेन्द्रदेखि मरिचमान र स्वर्गीय राजा वीरेन्द्रदेखि मनमोहन अधिकारी हुँदै ओलीसम्म छिमेकीको निशानामा परेर सत्तामा रहँदा अनेक हन्डर खान बाध्य भए। ओलीको बहिर्गमन पनि यसैको उपज हो। विधिको शासनमा विश्वास गर्ने र विकास प्रेमी स्वर्गीय राजा वीरेन्द्रले भारत मात्र होइन, चीनसँग पनि पञ्चशीलको आधारमा समान सम्बन्ध राख्दै चीनबाट हतियार किन्दा भारतले 2045 सालमा नेपालमाथि नाकाबन्दी लगायो। उक्त नाकाबन्दी अहिलेसम्मकै कडा नाकाबन्दी मानिन्छ। लगभग 15 महिनाको उक्त नाकाबन्दीमा नेपाललाई घुँडा टिकाउन खोजेको भारतले पछिल्लो पटक नेपालको नयाँ संविधान जारी गर्ने निश्चित भएपछि आफ्नो एजेन्डा संविधानमा राख्न चाहेको थियो। उसैले तोकेको मितिमा नेपालको संविधान जारी होस् भन्ने चाहेको थियो। तर नेपालले भारतको कुरा नसुनेर आफ्नै बलमा संविधान जारी गरेपछि 2072 साल असोजमा संविधान जारी भयो। असोज 6 गतेदेखि भारतले नेपालमाथि पुनः आर्थिक नाकाबन्दी लगायो। नेपालको आन्तरिक राजनीतिमा प्रत्यक्ष हस्तक्षेप गर्न चाहने भारतले नेपालकै खलनायक नेताहरूलाई छानी छानी प्रयोग गरेर नेपालभित्र उथुलपुथुल मच्चाइरहेको छ। विक्रम सम्वत 2027 सालमा नेपालमा पहिलो पटक भारतले नाकाबन्दी गरेको थियो। तत्कालीन राजा महेन्द्रको उदयपछि भारतले नेपालबाट एकपछि अर्को धक्का महसुस गरेको थियो। त्रिभुवनको पालामा भारतलाई अनुकूल हुने गरी भएका निर्णयहरू महेन्द्रको पालामा धमाधम उल्टाइएका थिए।
तत्कालीन राजा महेन्द्रले राजदरबारबाट भारतीय कर्मचारीलाई हटाएका थिए। भारतीय कर्मचारीलाई मन्त्री परिषदको बैठकमा उपस्थित हुन प्रतिबन्ध लगाएका थिए। भारतको इच्छा विपरीत नेपालको विदेश नीतिलाई विकेन्द्रित गरिएको थियो। महेन्द्रले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न थालेपछि बिच्किएको भारतले नेपालप्रति आक्रामक नीति बनायो। त्यसै कारण राजा महेन्द्र र भारत सरकार बीच दूरी बढ्दै गयो। महेन्द्रकै पालामा भारतले पहिलो पटक नेपालमाथि नाकाबन्दी लगाएर आक्रोश पोखेको थियो। तर त्यो बेला पनि नाकाबन्दीले नेपाल डगमगाएन। नेपालको राजनीति जतिसुकै अस्थिर भए पनि नेपालले भारत समक्ष कहिले घुँडा टेक्नु परेन। बरु राष्ट्रको हितमा काम गर्ने तत्कालीन शासकहरूले घाटा सहे। तर दुर्भाग्य भन्नुपर्छ, भारतको गोटी बनेर नेपाललाई अस्थिर बनाइराख्न प्रयोग हुने नेताहरूको नेपालमा कमी पनि भएन। अहिले पनि जबरजस्त खेल चलिरहेको छ। लडाउने छिमेकी छ, लड्ने हाम्रा नेताहरू छन्। छिमेकी हामीलाई लडाएर दिन 2 गुणा रात 4 गुणाको हिसाबले प्रगति गरिरहेको छ। हाम्रो दुर्गति निरन्तर छ। त्यसैले नेपालको भूराजनीतिक स्थिति हाम्रो अस्थिरताको मुख्य कारण बन्न पुगेको छ। निरन्तर अस्थिरताले आक्रान्त बनेको हाम्रो मुलुकमा स्थायित्व नआउनुको कारण आन्तरिक राजनीतिक शक्ति बीचको स्वार्थ द्वन्द्व पनि हो। खास गरी अदृश्य दक्षिणको शक्तिले राजनीतिक उलटपुलट र सत्ता परिवर्तनमा निर्णायक भूमिका खेल्न खोज्नुको परिणाम हो। दृश्य र अदृश्य शक्तिहरूको खेलमा नेपालका राजनीतिक पात्रहरू विशेष गरी मधेस केन्द्रित दलहरूको गतिविधि दुविधाजनक छ। संविधान जारी गर्दा त्यसको वैधानिकता विरुद्ध आन्दोलन गरे, तर अहिले त्यही संविधान बचाउन आन्दोलन गरिरहेका छन्। दक्षिणी छिमेकी र पश्चिमा राष्ट्रहरूको इसारामा नाच्ने नेताहरूका कारण सिङ्गो संविधान र राजनीति संकटमा परेको छ। नेपालको आन्तरिक राजनीतिमा रणबहादुर शाहको पालादेखि नै एउटा समूहलाई राजनीतिक मूल प्रवाहबाट बाहिर राखेर भारतले आफू अनुकूल प्रयोग गरिरहेको छ। अहिले पनि त्यसले निरन्तरता पाइरहेको छ। बाहिर रहेकाहरूलाई द्वन्द्व गर्न लगाउने र उनीहरूलाई राजनीतिमा स्थापित गराउने खेलको परिणाम स्वरूप ओलीको बहिर्गमन भएको धेरैको अनुमान छ। किनकि ओलीले चीनसँग पारवाहन सम्झौता गरे, नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट तेस्रो मुलुकसँग जोडे। भारतले 58 वर्षदेखि मिचेको भूमि नेपालको नक्सामा समेटेर नेपाली भूमि फिर्ता ल्याउने उद्घोष गरे। आन्तरिक उत्पादनमा जोड दिए, चीनसँग पनि समान व्यवहार गर्न खोजे। यसबाट चिढिएको भारतलाई ओलीको विकल्प चाहिएको थियो। नेपालमा सत्तामा जान नपाएको झोक चलेका नेताहरूको कमी थिएन। त्यसको परिणाम ओली सत्तामा रहन सकेनन्। भारत र चीन दुवै छिमेकीले नेताहरूको झुकाव न भारत न चीन आफ्नो देश र जनताप्रति हुनुपर्ने हो। तर दुर्भाग्य भन्नुपर्छ, त्यस्ता नेताहरू छिमेकीको बलमा सत्तामा रहन सक्दैनन्। यो वास्तविकता हो। विदेशी रिझाउने र उनीहरू समक्ष लम्पसार पर्ने नेताहरूले नेपाली राजनीतिलाई भित्रैबाट सार्वभौम मान्न सकेका छैनन्। नेपाली जनताको स्वतन्त्र र निर्णायक हैसियतलाई स्वीकार गर्दैनन्। त्यसले जनमतको बारम्बार अपमान भइरहन्छ। ओलीका अनेकौं कमी कमजोरी होलान्, त्यसको आलोचना गर्नुपर्छ। तर राष्ट्रिय स्वाभिमानको पक्षमा ओली उभिएकै हुन्। यस कुरालाई गलत साबित गर्न खोज्नेहरूले ओलीलाई मात्र गलत साबित गर्ने छैनन्, उनीहरूले राष्ट्रको हितमा बोल्ने कोही पनि नेता छैन भनेर आम जनतामा निराशा पैदा गर्नेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी साउन 3 गते संघीय संसदका दुवै अधिवेशन आह्वान गर्नुभएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदका दुवै अधिवेशन आह्वान गर्न गरेको सिफारिस बमोजिम राष्ट्रपतिले बैठक आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम साउन 3 गते दिउँसो 1 बजे दुवै सदनको अधिवेशन आह्वान गरिएको उल्लेख गरिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 28 गते राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6 वटा बैठक बसेका थिए। यसका साथै राष्ट्रपति भण्डारीले संविधानको धारा 157 को 2 बमोजिम महान्यायाधिवक्ताको रूपमा खम्ब बहादुर हात्तीलाई नियुक्त समेत गर्नुभएको छ। नेकपा एमालेमा पछिल्लो विवादले ठूलो रूप लिएको छ। लामो समयदेखि अन्तर्कलहमा फसेको एमाले
ले शीर्ष नेताहरू बीचको अन्तर्कलहका कारण सत्ता समेत गुमाइसकेको छ। विवादकै कारण एमालेमा आफ्नै सरकार ढालेर अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउन सहयोग समेत गरिएको छ। एमालेमा ओली पक्ष र नेपाल पक्षको नामाकरण नै गरिएको छ। यस्तो अवस्थाले एमालेमा अब के हुन्छ भन्ने आम चासो बनेको छ। नेकपा एमालेमा लामो समयदेखिको आन्तरिक विवादले एकै पार्टीमा दुई धार स्पष्ट देखिएको छ। अब एमालेमा एकता हुन्छ कि हुँदैन भन्ने आम चासो बनेको छ। राजनीतिक पार्टीमा यस्तो खालको अवस्था आउने हुँदा यो सामान्य विषय मान्नेहरूको जमात पनि उत्तिकै छ। यसअघि पनि एमाले र नेपाली काङ्ग्रेस विभाजित भएर फेरि एक भएको वास्तविकता हाम्रो सामु छ। यस्तो पृष्ठभूमिमा केपी ओली पक्षका नेता खगराज अधिकारीले अहिलेको विवादलाई सामान्य रूपमा लिनुपर्ने बताउनुहुन्छ। जुन वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनवाद मार्क्सवाद लेनिनवाद मान्छन्, पार्टीको नवौं महाधिवेशन मान्छन्। उनीहरूले आफ्नो पार्टीको विरोधमा अर्को प्रमुख प्रतिपक्षी त्यसमा प्रतिस्पर्धीलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेकोमा आत्मालोचित भएर अब पार्टीको पक्षमा उभिने भयो भने उहाँहरू सबै समेटिनुहुन्छ, नत्र भने पार्टी आफ्नो गतिमा अगाडि बढ्छ। त्यो हुने कुरा त्यही हो। र यो आफ्नै पार्टी हो, पार्टीमा गल्ती गर्ने आत्मालोचना गर्ने, न पार्टीमा बस्न नचाहनेले पार्टीमा नबस्ने हुन्छ। यता आफ्ना तर्फका कार्यकर्ता भेला गरेर सङ्घर्ष गरिरहेका माधव कुमार नेपाल पक्ष भने अहिले आफ्नो जित भएको झैँ ठानिरहेको छ। आफ्नै पार्टीको सरकार ढालेर विपक्षी नेतालाई प्रधानमन्त्री बनाएका नेपाल पक्ष भने अझै पनि अध्यक्ष ओलीले सार्वजनिक रूपमा माफी मागेर पार्टी एकताका लागि पहल गर्नुपर्ने भनिरहेका छन्। अपराधी माधव नेपाल पनि अपराधी त उहाँले भन्नु भएन। गद्दार हो भने म पनि गद्दार, कम्युनिस्ट आन्दोलनको गद्दार, लोकतन्त्रको गद्दार कि उहाँले पनि भन्नु पर्थ्यो होला। त्यसकारण यो प्रकारको दुशब्दहरू, खराब शब्दहरू प्रयोग गरेर अरूको हुर्मत लिएर एकताको सम्भावना त धेरै कम हुन्छ। केपी ओलीले त्यो शब्द फिर्ता लिनुहुन्छ, माफी माग्नुहुन्छ र फेरि वार्ता संवादमा बसौँ भन्नुहुन्छ भने त्यो धेरै सम्भव होला। नत्र त माधव नेपाललाई छलफल गर्ने बाटो पनि उहाँले बन्द गरिदिनु भयो। गद्दारसँग कसरी छलफल गर्ने? आफ्ना सबै किसिमका मागहरूलाई कतिसम्म पूरा गर्न र गराउन सकिन्छ भन्ने विषयमा दुवै तर्फले लचिलो हुँदै पार्टीभित्रको आन्तरिक विवादलाई सुल्झाउनु आवश्यक छ। पार्टीका दुवै शीर्ष नेताहरूले आफ्ना कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। संसदीय दलका नेता तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज दिउँसो 3 बजेका लागि संसदीय दलको बैठक आह्वान गर्नुभएको हो। संघीय संसदको लोत्से हलमा बस्ने बैठकमा पार्टीको आन्तरिक विवाद र संसदमा खेल्ने भूमिकाका विषयमा छलफल हुने एमाले सांसद विशाल भट्टराईले जानकारी दिनुभयो। सर्वोच्च अदालतले असार 28 गते एक हप्ताभित्र प्रतिनिधि सभा बोलाउन आदेश दिएको थियो। उक्त आदेश अनुसार आगामी साउन 3 गते प्रतिनिधि सभाको बैठक बोलाउन मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस बमोजिम सोही दिन संघीय संसदका दुवै अधिवेशन आह्वान गर्न राष्ट्रपति कार्यालयले सूचना समेत जारी गरिसकेको छ। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार मध्यरातदेखि सकिएसँगै 10 दिन थप गरिएको हो। बिहिबार काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 10 गतेसम्म लम्ब्याउने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। उहाँले अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिइने जानकारी दिनुभयो। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीलाई सिफारिस गरिएको पनि उहाँले जानकारी दिनुभयो। निरन्तरता दिएको विषय हो। अब प्राय सबै क्षेत्र नै हामीले अब अत्यावश्यक कामको लागि खुला गरेका छौँ र निश्चित गरिएका विषयहरू पनि साबिक बमोजिम नै छन्। यो सभा सम्मेलन गर्न नपाउने, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, सङ्ग्रहालय र चाहिँ अब सञ्चालन गर्न नपाउने।
उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्यालेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सेलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। उहाँले पसलहरू बेलुकी 7 बजेसम्मका लागि खोल्न दिइने पनि जानकारी दिनुभयो। नयाँ सरकारले गल्ती तथा कमजोरीहरूको आत्मा आलोचना गरेर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै नेता श्रेष्ठले श्रमजीवी, गरिब तथा पिछडिएका वर्गलाई बाँच्ने आधार बन्ने तथा अर्थतन्त्रलाई गतिशील बनाउने किसिमका राहत प्याकेजहरू ल्याउनुपर्ने बताउनु भएको छ। यदि अहिलेको सरकारले पनि जसको विरुद्ध, जुन प्रवृत्तिको विरुद्ध लड्यो भन्ने हो, त्यही व्यवहार देखायो भने त नेपालमा ठुलो फ्रस्ट्रेसन हुन्छ नि, धोकै धोका भन्ने हुन्छ नि त। त्यस कारणले पहिलो आवश्यकता यो आत्मालोचना, नयाँ आफ्नो गल्ती कमजोरीको आत्मालोचना र नयाँ ढङ्गले जान्छौँ भन्ने प्रतिबद्धता। जुन प्रवृत्तिको विरुद्ध हामीले सङ्घर्ष गरेका थियौँ त्यो प्रवृत्ति हामीमा चाहिँ आउन दिन्नौँ भन्ने प्रतिबद्धता पहिलो आवश्यकता। अर्थतन्त्रलाई गतिशील बनाउन राहत प्याकेज चाहियो। दुई प्रकारको राहत प्याकेज, एउटा जनतालाई बाँच्ने आधार दिनु राहत प्याकेज, श्रमजीवीलाई, गरिबलाई, कामदारलाई। अर्को चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउन राहत प्याकेज। तेस्रो चाहिँ शिक्षाको क्षेत्रमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ कि कसरी अगाडि बढ्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा आफूहरूले एउटा कार्यदल बनाएको र उक्त कार्यदलको रिपोर्ट प्रतिवेदन अनुसार नै अहिलेको सरकारले काम गर्नुपर्ने उहाँको धारणा छ। राष्ट्रिय हितमा सम्झौता गर्न नहुने उहाँको भनाइ छ। नयाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि हामीले एउटा कार्यदल बनाएका थियौँ र त्यो कार्यदलको रिपोर्ट हामीले लिएका थियौँ प्रतिवेदन। मेरो अहिले पनि दृष्टिकोण कार्यदलको प्रतिवेदन अनुसार नै गर्नुपर्छ सरकारले भन्ने छ। अहिलेको सरकारमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र पार्टीको रूपमा नेपाली काङ्ग्रेस पनि छ। यो बारे छलफल गर्नुपर्ने त भइहाल्यो, तर राष्ट्रिय हितमा कम्प्रोमाइज गर्न पाइँदैन। पहिलो कुरो त चुनाव पछाडिको सरकारले गरोस् भन्ने चाहन्छु म, मिल्छ भने। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दलहरू सत्तामा नपुगुन्जेल जनताको जीवनस्तरमा परिवर्तन गर्ने भन्दै ठुला आश्वासन बाँड्न पछि पर्दैनन्। सत्तामा पुगेपछि नेपालको राजनीतिक नेतृत्व जनताको जीवनस्तरमा परिवर्तन नभई आफ्नो निजी स्वार्थमा मात्रै केन्द्रित हुने गरेका देखिन्छन्। नेपाली राजनीतिज्ञहरू व्यक्ति वा समूहको स्वार्थका निम्ति मात्र नभई सबैका लागि सरकारको नेतृत्व परिवर्तन नहुने भन्दै भाषण दिन पछि पर्दैनन्। तर सत्तामा पुगेपछि सीमित व्यक्ति मात्रै परिवर्तन हुने परिपाटी नै बसिसकेको छ। नेताहरूले नेपालको आमूल परिवर्तन गर्दै जनता र देशको अर्थतन्त्रको विकासमा कहिले अग्रसरता नदेखाएको गुनासो बारम्बार सुनिन्छ। 2046-47 सालदेखि नै निजी स्वार्थमा केन्द्रित सत्ता परिवर्तन अझै निरन्तर राजनीतिक विश्लेषक श्याम श्रेष्ठको विश्लेषण छ। सत्ता र व्यक्ति मात्रै परिवर्तन हुने तर देश विकास नहुनुमा राम्रोलाई राम्रो र नराम्रोलाई दण्डित गर्ने प्रणालीको विकास नभएकै कारण यस्तो समस्या फस्टाउँदै गएको उहाँको भनाइ छ। राजनीतिमा सुधार ल्याउनको लागि युवा पुस्तामा क्रिटिकल कन्ससनेस, आलोचनात्मक चेतना हुनुपर्ने हुन्छ। आफ्ना नेताले गल्ती गरे तापनि त्यो गल्ती नै हो, त्यस्तो गल्ती गर्न पाइँदैन भनेर भन्न सक्नुपर्छ। राजनीतिमा सुधार आउनुपर्ने हुन्छ। हाम्रो राजनीतिमा युवा पुस्ता त भए, युवा पुस्ता अघिल्लो पुस्ताको नेतृत्वको फेरो समात्ने मात्र भयो, त्यसको चाहिँ भक्त हुने मात्रै भयो। नेपाली राजनीतिलाई परिवर्तन गर्नको लागि म पनि अगाडि सर्न सक्छु भन्ने त्यो खालको चेतना, आलोचनात्मक चेतना नेपाली युवा पुस्तामा भएन। नेपाली काङ्ग्रेस काभ्रेस सभापति मधुप्रसाद आचार्य भने विचारमा आधारित एजेन्डामा आधारित राजनीति गर्ने नेतृत्व नभएको बताउनुहुन्छ। अबको राजनीतिमा युवा पुस्ताले विचार र एजेन्डा सहित अग्रसर भएर समस्या घटाउँदै जानुपर्ने उहाँको भनाइ छ। त्यसमा क्रियाशील भएको राजनीति ठुलो पङ्क्ति अब
हस्तक्षेपकारी क्षमतामा पनि विकसित भइसकेका छ। त्यसो मलाई लाग्छ अघिल्लो भन्दा अबको निर्वाचन र अबको राजनीतिको ग्राउन्डमा हेर्ने हो भने विचारमा आधारित एजेन्डामा आधारित राजनीति बढ्छ। हेर्नुहोस्, जस्तो अहिले पनि हामी भन्छौँ कोही खालि पुस्तान्तरको कुरा गर्नुहुन्छ, कोही वंशान्तरणको कुरा गर्नुहुन्छ, तर अहिले मानिसहरूको आवाज चाहिँ रूपान्तरणको छ। त्यसमा आर्थिक, सामाजिक, राजनीतिक, वैदेशिक सम्बन्ध हरेक क्षेत्रमा वैचारिक रूपान्तरण अबको आवश्यकता हो। नेपालको राजनीति यतिसम्म बिग्रदै गएको छ कि आम जनताले यसलाई फोहोरी खेलका रूपमा लिएका छन्, जसले गर्दा पनि सत्तामा पुगेपछि जनताका माग, आशा, अपेक्षा पूरा नहुनुभन्दा आफै मोटाउने पेसाले राजनीतिक पेसा बदनाम छ। यसको चिरफार युवा पुस्ताले गर्नुपर्ने आवश्यकता छ। माउन्टेन टेलिभिजन एचडी का लागि संगीता अधिकारी, काठमाडौँ। बालुवाटारमा रहेको ललिता निवास जग्गा व्यक्तिको नाममा बनाउन मुख्य भूमिका खेलेको आरोप लागेका काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदार 10 लाख धरौटीमा छुटेका छन्। यसअघि अदालतले पटक पटक बोलाउँदा पनि उपस्थित नभएपछि गच्छदारलाई फरार अभियुक्तको सूचीमा राखिएको थियो। तर देउबा प्रधानमन्त्री भएको भोलिपल्टै विशेष अदालतमा हाजिर भएर थुनचेक बहसपछि गच्छदारलाई धरौटीमा रिहा गरिएको हो। एकै प्रकृतिका मुद्दामा कसैलाई धरौटी दिने, कसैलाई धरौटी नै माग नगरी थुनामा पठाएर विभेद गरेको चर्चा हुन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा गच्छेदार सहित 175 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार मुद्दा दायर गरेको थियो। 175 मध्ये 133 जना अदालतमा उपस्थित भएका छन् भने बाँकी 42 जनाको नाम फरार अभियुक्तको सूचीमा राखिएको छ। अदालतले तीनै मध्येका कांग्रेस उपसभापति गच्छेदारको निवासमा पटक पटक म्याद तामेली टाँस गरे पनि अदालतमा उपस्थित नभएपछि फरार अभियुक्तको सूचीमा थिए। तर 9 करोड 65,76,000 बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएका गच्छेदार बुधबार भने 10 लाख धरौटीमा छुटेका छन्। एकै प्रकृतिका मुद्दामा कसैलाई धरौटी लिने, कसैलाई धरौटी नै माग नगरी थुनामा पठाएर विभेद गरेको भनेर यति बेला चौतर्फी प्रश्न उठेको छ। 2066 साल चैत 29 गते मन्त्री परिषद बैठकको प्रस्ताव नम्बर 3 मा प्रधानमन्त्री निवास विस्तार र मोही व्यवस्थापनको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन भौतिक मन्त्रालयका सचिव दीप बस्न्यात र मन्त्री विजय कुमार गच्छेदारलाई मुद्दा लगाइए पनि सो बैठकमा सहभागीहरूलाई नैतिक प्रश्न समेत उठाइएको छैन। अहिले एकै प्रकृतिका मुद्दामा कसैलाई धरौटी लिने, कसैलाई धरौटी नै माग नगरी थुनामा पठाएर विभेद गरेको अवस्थामा अख्तियार र अदालत दुवैले नैतिकतामा भने प्रश्न उठाएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 4 को ख अनुसार आयोगको क्षेत्राधिकार भित्र मन्त्री परिषदबाट भएको सामूहिक निर्णय हेर्न नपाउनेमा मन्त्री परिषदको सोही निर्णयलाई त्यही ऐन अनुसार बस्न्यातलाई कारबाही प्रक्रिया अघि बढाइएको छ। एउटै ऐनमा टेकेर कसैलाई धरौटी त कसैलाई धरौटी नै नतोकी थुनामा पठाउने काम गरिनुले न्याय प्रक्रियामै विभेद भएको देखिन्छ। बस्न्यातलाई सुरुमा धरौटीमा रिहा गर्न खोजिएको थियो, तर पछि धरौटी नै नतोकी थुनामा पठाउने आदेश भयो। तर फरार सूचीमा रहेका गच्छेदारलाई खोज्ने प्रयाससम्म पनि भएन। त्यसैले यहाँ प्रश्न उठ्छ, जुन मन्त्री परिषदले निर्णय गर्यो त्यो मन्त्री परिषदका मन्त्रीहरू अहिले उच्च ओहदामै छन्, तर पनि न्यायमा विभेद किन गरियो? विगतमा अदालतमा उपस्थित हुन अटेरी गर्ने र लुकेर बस्ने गरेका गच्छेदार शेरबहादुर देउबा प्रधानमन्त्री भएको भोलिपल्टै अदालतमा हाजिर हुनु र 9 करोड 65,76,000 बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर भएकोमा मात्रै 10 लाख धरौटीमा रिहा हुनुले न्यायमाथि आशंका गरिन थालिएको छ। सत्तामा आएको भोलिपल्टै कांग्रेस पार्टीका उपसभापति समेत रहेका गच्छेदार रिहा भएपछि यति बेला सरकारको नियतमाथि प्रश्न उठ्नु स्वाभाविक नै हो। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा क्रियाशील सदस्यता वितरणको विषय जटिल बन्दै गएको छ। क्रियाशील सदस्यता नवीकरण तथा वितरणका लागि केन्द्रबाट जारी भएको न्यूनतम मापदण्ड मिचिने काम भएको भन्दै असन्तुष्ट कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना बसेका छन्।
नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति धनुषाका नेता कार्यकर्ताहरू संस्थागत निर्णय कार्यान्वयन गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय परिसरमा धरना बसेका हुन्। उनीहरूले क्रियाशील सदस्यता वितरण भएको धाँधली भएको पार्टीको विधान नियमावली र केन्द्रीय परिपत्र विपरीत नयाँ क्रियाशील सदस्यता वितरण गरेको दावी सहित निर्णय सच्याउन माग गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का महासमिति सदस्य राम उदय यादवले विधि र विधान भन्दा बाहिर गएर मनपरी ढङ्गले सदस्यता वितरण गराएको बताउनुभयो। आफ्नो मनपरी वाडादेखि जुन प्रक्रिया छ वाडा पालिका प्रदेश क्षेत्र तहगत जानुपर्ने त्यहाँ मनमानी किसिमबाट सभापति जुन वाडाका सभापतिले बाइपास गरेर एकलुटी त्यहाँ क्रियाशील फर्म भरिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेस बाराका नेता तथा कार्यकर्ता पनि सदस्य वितरणमा धाँधली भएको भन्दै धरना बसेका छन्। नेपाली काङ्ग्रेस जितपुर वडा नम्बर 7 का सभापति रामबाबु गुप्ताले आफ्नो वडाबाट मात्रै 96 जनालाई चोर बाटोबाट सक्रिय क्रियाशील सदस्यता थप्ने काम भएको दावी गर्नुभयो। बाट सक्रिय क्रियाशील सदस्य थपेको अवस्था रहेको छ। त्यसपछि म सम्बन्धित हाम्रा बारा क्षेत्र नम्बर 4 का सभापति सुनिल गुप्ताज्यूलाई सम्पर्क पटक गर्दा पनि उहाँसँग सम्पर्क नभएको अवस्था छ। धनुषाका पूर्व सांसद डाक्टर चन्द्रमोहन यादवले लोकतन्त्रको लामो इतिहास बोकेको पार्टीको केन्द्रीय कार्यालयमा न्याय माग्न धरना बस्नुपर्ने अवस्था सृजना हुनु विडम्बनापूर्ण भएको बताउनुभयो। नेपाली काङ्ग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 50,000 रुपियाँ दिने भएको छ। नेपाली काङ्ग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा संयोजक मोहन बस्नेतको तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। र मैले त अब योभन्दा अगाडि पनि मेलम्चीमा यो समिति बन्नुभन्दा पूर्णता पाउनुभन्दा अगाडि मेलम्चीमा बाढी पहिरो गएपछि 50,000 को दरले मैले बाँडेरै आएको हुँ। जबकि सरकारले प्रधानमन्त्रीज्यू त्यहाँ जाँदाखेरि 50,000 को दरले हामी दिन्छौँ भन्नुभयो, त्यो पनि भएन, मुखले मात्रै गरेर आउनु भएको छ। उहाँले समिति गठन गर्दा काङ्ग्रेस सरकारमा नभएको र अहिले सरकारमा पुगेकाले अझै दायित्व बढेको बताउनुभयो। बस्नेत संयोजकत्वको समितिमा सह संयोजक दिव्यमणि राजभण्डारी, चिफ किरण गिरी, कोषाध्यक्षमा कल्पना चौधरी हुनुहुन्छ। सबै पदाधिकारी सदस्य र आमन्त्रित सदस्यहरू सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मनोनित गर्नुभएको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अखिल फोर्स गठन गरेको घोषणा गरेको छ। बिहिबार अनिरा सोवियु केन्द्रीय कमिटीले उपत्यका स्तरीय कार्यकर्ता भेला गर्दै अखिल फोर्स गठनको घोषणा गरेको हो। तपेन्द्रजङ शाहीको नेतृत्वमा 501 सदस्यीय अखिल फोर्स गठन गरिएको अनिरा सोवियु अध्यक्ष सुदेश पराजुलीले जानकारी दिनुभयो। उहाँले वरिष्ठ नेता नेपाल लगायत का आफ्ना नेताहरूलाई धम्कीपूर्ण व्यवहारहरू प्रस्तुत भइरहेको भन्दै त्यसको विरोधमा प्रतिकार गर्नका लागि अखिल फोर्स गठन गरिएको बताउनुभयो। यदाकदा साइबर स्यालहरू हाम्रा नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेतालाई सामाजिक सञ्जालमा तथा नाम गाली गरिरहेका छन्। यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गर्नेछ। अध्यक्ष पराजुलीले ओली पक्षीय युवा विद्यार्थीले माधव नेपालको घर घेर्ने समाचारहरू बाहिर आएको भन्दै आफूहरू त्यस विरुद्ध भौतिक कारबाहीमा उत्रने चेतावनी समेत दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
आर्थिक वर्ष 2078-79 बजेट पारित हुन नसकेपछि लुम्बिनी प्रदेशसभाको चालु अधिवेशन बिहिबार मध्यरातमा अन्त्य गरिएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा राति 12 बजेदेखि लागू हुने गरी प्रदेश प्रमुख धर्मनाथ यादवले अधिवेशन अन्त्य गर्नुभएको हो। संसदको अधिवेशन अन्त्य भएपछि सरकारले अध्यादेशबाट बजेट ल्याउने गृह कार्य थालेको छ। असारमै बजेट पारित गर्न सरकार असफल भएकाले बजेट अस्वीकृत भएको विपक्षी दलका नेताहरूको भनाइ छ। सत्तारूढ दल एमाले समर्थित नवलपरासी पश्चिमको निर्वाचन क्षेत्र नम्बर 1-2बाट निर्वाचित सांसद अजय शाह सम्पर्कविहीन भएपछि सरकारको बजेट पारित नहुने अवस्था उत्पन्न भएको थियो। सरकार अल्पमतमा परेको भन्दै विपक्षीले बहुमत सिद्ध गर्न आग्रह गरेका थिए, तर मुख्यमन्त्री शङ्कर पोखरेल छलफलबाट नै बजेट पारित गर्न आग्रह गर्दै आउनु भएको थियो। विपक्षीले मतदानबाट टुङ्ग्याउन प्रस्ताव गर्न साथ मुख्यमन्त्री सहित सत्तारूढ दलका सांसद बाहिरिएका थिए। वर्षाको कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको काली गण्डकी करिडोर र बागलुङ कुस्मी-सेरा सडक 10 दिनसम्म पनि खुलेको छैन। सडक अवरुद्ध हुँदा बागलुङको दक्षिण क्षेत्रका स्थानीय यस्तो शास्ति खेप्न बाध्य भएका छन्। बागलुङ जिल्लाको दक्षिण क्षेत्र अन्तर्गतको 2वटा सडकमा गएको ठूलो पहिरोका कारण सडक भासिँदा यातायात सञ्चालन हुन सकेको छैन। यसबाट यात्रु तथा स्थानीयले सकस बेहोर्नु परेको छ। 10 दिन अवरुद्ध राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गतको बागलुङ खण्डको सडक खुलाउने प्रयास भइरहेको छ। अब के हैन त अब होइ बागलुङमै पुग्छ खुट्टा भाँचिएका मान्छे छन् अर्दाखेरि अब त्यहाँसम्म त बल्ल बल्ल अझ उसले ट्र्याक्टरमा ल्याइदियो बडा। अब त्यसै नै समस्या छ हामीलाई त। कालीगण्डकी करिडोर र कृषि सडकका विभिन्न खण्डहरूमा बर्खाको कारण पहिरो गएर बाटोहरू अवरुद्ध भएको छ। विगत 7-8 दिनदेखि बाटो अवरुद्ध भएको छ। बाटो अवरुद्ध हुँदा एम्बुलेन्स पनि हिँड्न पाएको छैन भन्ने अन्य धेरै मान्छेहरूले सेवा सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनन्। जिल्लाको दक्षिण भेग 3वटा पालिका जोडिने सडक 10 दिनदेखि पहिरोका कारण अवरुद्ध हुँदा सवारी रोकिएको छ। करिडोर र यो बलेबा जाने सडक खण्डको यो पछिल्लो 10 दिनदेखि चाहिँ बाटो पूर्ण रूपमा अवरुद्ध छ। यो चाहिँ श्रीमनखिलले नै बाटो चाहिँ पहिल्यैबाटै बिगारेको र पहिला चाहिँ 1-1.5 घण्टा सामान्य काम मेसिनले काम गर्दा चाहिँ खुल्ने अवस्था थियो। अहिले चाहिँ पछिल्लो मनसुनले चाहिँ यो एउटै बाटोको चाहिँ 3 ठाउँमा बिगार्दाखेरि चाहिँ तत्काललाई चाहिँ यो माथिल्लो बाटो चाहिँ खुलाउनको लागि अब हेर्दाखेरि सम्भावना गाह्रो छ। यहाँ चाहिँ नगरपालिकाबाट जिल्ला प्रशासन कार्यालयबाट सिधै सावरी इन्जिनियरहरू आएर अनि उहाँहरूले चाहिँ हेर्न जानुभएको छ। जिल्लाको दक्षिण भेग हुँदै गुल्मीसम्म जाने कालीगण्डकी करिडोर सडकमा 10 दिनदेखिको अवरोध हटाउन स्थानीय प्रशासन लागि परेको छ। यो करिब 10 दिन अगाडि बागलुङ जिल्लामा आएको अविरल वर्षाको कारण मालडुङ्गाबाट कुस्मी-सेरा जाने सडकको मालडुङ्गा पारिपट्टिको खण्डमा पहिरो गएर त्यो सडक क्षतविक्षत भएको अवस्था छ। त्यसमा हामी जिल्लाको सुरक्षा टोली पनि एकदम अनुगमन गर्न गएका थियौँ। त्यो बाटोको भूधरातल ज्यादै कमजोर भएको कारण त्यसलाई वर्षायाममा सञ्चालन गर्न नसकिने अवस्था देखेर हामीले कालीगण्डकी कोरिडोरबाट बलेबा बाटो खुलाउने विषयमा छलफल अगाडि बढायौँ। सडक ठप्प हुँदा त्यस क्षेत्रका जनता सदरमुकामसम्म स्वास्थ्य उपचारदेखि प्रशासनिक कामको लागि आउन निकै शास्ति भोग्न बाध्य छन्। दैनिक सञ्चालन हुनुपर्ने सडकमा 10 दिनदेखिको अवरोध हटाउन सडक विभाग, स्थानीय तह, प्रदेश र संघीय सरकार कसैले पनि गम्भीरतापूर्वक लिएको देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बाँकेको नेपालगञ्जमा निर्माण गर्ने भनिएको आकाशे पुल अझै बन्न सकेको छैन। निर्माणको जिम्मा पाएको ठेकेदारले काम नगर्दा स्थानीय जोखिम मोलेरै बाटो काट्न बाध्य छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा 2076 माघ 29मा सम्झौता भई आकाशे पुल निर्माण गर्नका लागि डीपीआर तयार गरी ठेकेदारसँग सम्झौता गरिएको छ। तर ठेकेदारले अहिलेसम्म काम अगाडि नबढ्दा नेपालगञ्जवासी जोखिम मोलेर बाटो काट्न बाध्य छन्। आकाशे पुल निर्माणका लागि 1,85,63,320 रुपियाँ बजेट
पारित गरिएको छ। रोयल सरस्वती कालिका देवरूपा जेभी कम्पनीसँग 2077 असार 25 गतेसम्म सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरी बजेट निकास गरिएको भए पनि 78 साल असार मसान्तसम्ममा पनि निर्माण कार्य सुरु भएको छैन। म सुदीप नरसिंह राणा। यो वास्तवमा तपाईँले राम्रै कुरा उठाउनुभयो। यो अब हामीले पनि अब यो 2 वर्ष अगाडि लमसम 2076 सालतिर यसको चाहिँ बजेट सजेट जम्मै विनियोजन भइसकेको अवस्था थियो। यो तत्कालीन अवस्थामा यहाँ 2 ठाउँमा आकाशे पुल निर्माण गर्ने भन्ने जुन कुरा तपाईँले भनेको त्यो नगर उपमहानगरपालिकाद्वारा नै सबै बजेट विनियोजन भएर यसलाई चाहिँ अब छिटो यथाशीघ्र यसलाई चाहिँ यो कार्यलाई सम्पन्न गर्ने भन्ने कुरा भएको हो। लकडाउनले गर्दा पुल निर्माणका लागि आवश्यक सामग्री तथा मजदुर अभावका कारण आकाशे पुल बनाउन नसकिएको बताइएको छ। यस्तो छ, यसमा अब 76 सालतिर हामीले ठेक्का निकाल्यौँ होइन, अनि माघमा हाम्रो यो सम्झौता भयो। त्यसपछि यो लकडाउनको कारणले गर्दाखेरि यो विश्वव्यापी रूपमा जुन महामारी फैलियो अनि लकडाउन भयो, नेपाल अञ्चलले पनि अब लकडाउन बिहोर्नु पर्यो। त्यसपछि अलिकति यो नेपाल अञ्चलमा चाहिँ टेक्निकल काम बढी भएको हुनाले, किनभने यो पाइलिङहरू पनि गर्नुपर्ने भएको, अनि लकडाउनको अवधिमा अब जस्तो बाहिरबाट ल्याएको मान्छेहरूले उनीहरूले यो ठाउँमा त्यति सजिलै काम गर्न नसक्ने भएको हुनाले त्यो टाइममा काम गर्न सकेनन्। वीरेन्द्र चोक र बीपी चोकमा 2वटा आकाशे पुल बनाउने भनेर ठेक्का पनि निकालिएको र सोयल टेस्टिङ पनि गरिएको बताइएको छ। ठेकेदारले कोरोनाको बहाना बनाएको छ। ठेक्का सम्झौता सकिएको छ। ठेकेदारलाई दिएको पेस्की रकम असुली गरेर निर्माण अघि बढाउने उपमहानगरपालिकाको योजना छ। वीरेन्द्र चोक र बीपी चोकमा 2टा आकाशे पुल बनाउने भनेर अनि हामीले ठेक्का पनि निकाल्यौँ। ठेकेदार पनि आयो, ठेकेदारले एडभान्स पनि लग्यो, सोइल टेस्टिङ पनि गर्यो वीरेन्द्र चोकमा। तर त्यहाँपछि कोभिड आयो, उसले कोभिडको बहाना पायो। त्यहाँपछि उसले फेरि अर्को कोभिड आयो र उसको चाहिँ नि ठेक्काको समय पनि सिद्धियो। उसले एडभान्स पनि ल्याइ छ, काम पनि उसको ठेक्का क्यान्सल भएको छ र आजको दिनमा उसको ठेक्का क्यान्सल भएको छ। अर्को ठेक्का निकाल्न फेरि हामीले बजेटको सुनिश्चितता गरेर हामी ठेक्का निकाल्न सक्छौँ। विभिन्न कारण देखाएर निर्माण कार्य हुन नसकेको भनिए पनि नेपालगञ्ज उपमहानगरपालिकाको कमी कमजोरीकै कारण आकाशे पुल बन्न नसकेको स्थानीयको गुनासो छ। यसतर्फ उपमहानगरपालिकाले गम्भीर ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। गुल्मीमा युवाहरू कृषि पेसामा आकर्षित भएका छन्। नयाँ नयाँ कृषि व्यवसाय र आधुनिक प्रविधिबाट युवाहरू गाउँमै कृषि कर्ममा होमिएका हुन्। स्थानीय सरकारले पनि सहयोग साथ बढाउँदा युवाहरूलाई थप प्रेरणा मिलेको छ। विदेशी भूमिमा लामो समय पसिना बगाएका गुल्मीको मालिका गाउँपालिका 4 अर्खबाङका वसन्त अर्यालले गाउँपालिकामै पहिलो पटक 22 लाखको लगानीमा व्यावसायिक कालिज पालन सुरु गर्नुभएको छ। गाउँमै केही नयाँ व्यवसाय गर्ने उद्देश्यले अर्यालले कालिज पालन सुरु गर्नुभएको हो। केही न केही गर्न पर्छ, अब यहाँ केही गर्नै सकिन्न भन्ने अवस्थामा के गरौँ भनेर एउटा सोच्दै जाँदाखेरि गर्दै जाँदाखेरि एउटा भर्खरै नयाँ सुरुवात पनि भएको र यो मार्केटमा अलिकति प्रमोट गर्न सकियो भने सम्भावना पनि देखेको हुनाले यो कालिज पालन व्यवसायमा आएको। अहिले अर्यालको पशुपन्छी फार्ममा कालिजसँगै विभिन्न प्रजातिका कुखुरा हुर्किरहेका छन्। बिहान सबेर उठेर बेलुका अबेरसम्म फार्ममै समय बिताउने गर्नुभएका अर्याल कालिज पालन गर्दा सुरुमा धेरै लगानी लाग्ने भए पनि निकै सजिलो हुने बताउनुहुन्छ। कालिज लगभग मसँग 400-450 को हाराहारीमा छ। अनि लोकल कुखुरा कडकनाथ 50-60
हाराहारीमा छ अनि त सँगै बट्टै 4-5 सयको हाराहारीमा छ अनि यो लोकल कुखुराको चल्ला अलिकति मेरो बाहिर पनि अर्डर भएको भएर अहिले सरदर 3000 छ 60-70 पिस लौकाट पनि पाएको मैले अहिलेसम्म आफूलाई लागेको कस्तो भने आफूले नगर्दै अर्काछिमा हात थाप्न नजाउँ कि भन्ने हिसाबले मैले कसैसँग सहयोग मागेको छैन आशावादी छु गर्दै जाँदाखेरि अब हेर्ने छ पाइने छ भन्ने अहिलेसम्म कुनै लिएको छैन। उता स्थानीय सरकारले पनि युवा तथा कृषि व्यवसाय गर्नेलाई उत्पादनमा आधारित अनुदान बिना ब्याज ऋण प्रदान गरिरहेको छ। पैसाको अभावमा समस्यामा परेका व्यक्तिहरूको लागि हामीले बैंक मार्फत ब्याज बिनाको कार्यक्रम छ र बैंकमा धितो राख्न नसक्ने सेवाग्राहीहरूको लागि हामीले सहकारी मार्फत 50 देखि 2 लाखसम्मको ऋण प्रवाह गर्ने र ती उद्यमीहरूलाई ब्याज बिना गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। अर्यालले आफ्नै 4 रोपनी जग्गामा तारबार गरेर जिल्लामै नयाँ व्यवसाय कालिज पालन सुरु गरेपछि स्थानीयहरू आकर्षित भएका छन्। समयको मागसँगै युवाहरूले नयाँ नयाँ कृषि व्यवसाय रोज्दै जाने र सरकारले पनि साथ दिँदै जाने हो भने वैदेशिक रोजगार प्रतिको मोह मात्रै घट्ने थिएन, मुलुक कृषिमा आत्मनिर्भर हुन पनि सहयोग पुग्छ। माउन्टेन टेलिभिजनका लागि यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमनका कारण जान्न आम नागरिक उत्सुक। राष्ट्रवादी नेताको छवि बनाएका ओली दक्षिणी छिमेकीको निशानामा परेको आशंका। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा साउन 3 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान। महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई नियुक्त। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि निषेधाज्ञा थप। पसलहरू बेलुकी 7 बजेसम्म खोल्न दिइने, सभा समारोह गर्न भनी अझै रोक। कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा क्रियाशील सदस्यता वितरण जटिल बन्दै नवीकरण तथा वितरणमा असन्तुष्ट कार्यकर्ताहरू धरनामा। एमाले संसदीय दलको बैठक आह्वान। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा पार्टीको आन्तरिक विवाद र संसदमा खेल्ने भूमिका विषयमा छलफल हुने। अफगानिस्तानमा तालिबानको आदेश, महिलाहरू पुरुष बिना हिँड्न र पुरुषले दाढी काट्न नपाउने। मुलुक आफ्नो कब्जामा रहेको दाबी, आत्मसमर्पण गर्न सरकारलाई सुझाव। र टोकियो ओलम्पिकका लागि सुटिङ र जुडोको टोली आज जापान जाँदै। एथलेटिक्स टोली भने जुलाई 25 मा जाने। ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडी सहभागी हुँदै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।